खाने पानी मंत्री अद्भुत खानले जिम्मेवारी पाएको एक सातापछि पदभार ग्रहण गर्नुभएको छ। मंत्री खानले बुधवार दिउँसो मंत्रालय पुगेर पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै मंत्री खानले सबैको सुझाव लिएर मंत्रालयको कामलाई प्रभावकारी बनाउने बताउनुभयो। उहाँले स्वच्छ खाने पानीको अभावले लाखौं मानिस प्रभावित हुने भएकाले मानिसको गुणस्तर परीक्षण गर्ने कामको सुरुवात गर्नुपर्ने धारणा राख्नुभयो। खाने पानी सम्बन्धी समस्याहरू समाधानका लागि कार्य योजना बनाएर काम गर्ने उहाँको भनाइ छ। मन्त्री खानले नीतिगतदेखि राजनीतिक अवरोधहरूको रिपोर्टिङ गर्न निर्देशन दिँदै आफ्नो कामलाई इमानदारी पूर्ण गर्न पनि निर्देशन दिनुभयो। सानो समिति सानो एकाइ हुन आवश्यक छ र यो अस्पतालदेखि लिएर सरकारी कार्यालयहरू प्राइभेट कार्यालयहरू जहाँ सुकै पनि यसको जति बेला पनि एयरपोर्टदेखि लिएर अन्य सबै ठाउँमा चेकअप गर्ने गुणस्तर मापन गर्ने र तुरन्त तुरन्त एक्सनमा ल्याएर खाने पानीबाट हुने समस्या एकदम समाधान गर्ने यो कुराहरूको हामी तत्काल योजनाहरू बनाएर लागू गर्नुपर्ने हुन्छ। कहाँ अवरोध आउँछ नीतिगत अवरोधदेखि लिएर अन्य के अवरोध आउँछ पुरा इमान्दारीका छ। राजनीतिक अवरोध हो कि कुन अवरोध हो त्यो सबै चाहिँ मलाई त्यो रिपोर्टिङ चाहियो। 24 घन्टाभित्र हुन्छ या तपाईँलाई सहज हुन्छ भने म 5-10 घन्टा अझै लिनुहोस् केही छैन तर एकदम स्पष्ट रूपमा चाहिँ होइन र हामीले काम गर्दाखेरि पुरा इमान्दारी हुनुपर्छ। हेर्नुहोस् मलाई दायाँ बायाँ यताउता पावर सावर केही मतलब छैन। म ग्राउन्ड लेभलबाट आएको ग्राउन्डको समस्या बुझेर आएको हुनाले गर्दा यो समस्या भनेको सबभन्दा बढी प्रभावित। पुस 11 गते जनमत पार्टीबाट बिना विभागीय मन्त्री बनेका खानलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माघ 3 गते खानेपानी मन्त्रीमा नियुक्त गर्नुभएको थियो। तर पूर्व सहमति अनुसार आपूर्ति मन्त्रालय नाप नपाएको भन्दै उहाँले खानेपानी मन्त्रीका रूपमा पदभार गर्न मान्नु भएको थिएन।